काठमाडौँको टुँडेखेल सहित देशैभरि भव्य रूपमा मनाइयो संविधान दिवस। संविधान दिवसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र प्रहरीबाट मार्चपास्ट। टिकापुर घटनाका 4 कैदी भए। संविधान दिवसको अवसरमा रिहाई। संविधान दिवस मनाइरहँदा मधेस भने शान्त र उदास, आखिर किन त? यसबारे सम्पूर्ण जानकारी। शिक्षा विधेयक विरुद्ध देशभरका शिक्षक सडकमा। काठमाडौँमा गरे भीषण आन्दोलन। शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि बानेश्वरमा भयो निकै ठुलो पेलमपेला। शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरे काठमाडौँ महानगरपालिकाले कारबाही गर्ने काठमाडौँका मेयर बालेन्द्र शाहको चेतावनी। सरकार र शिक्षकहरूलाई विश्वप्रकाश शर्माको अपिल, तत्काल समाधान खोजेर विद्यालय सुचारू गरौँ। देउबालाई भेटेर सोखेर कोइरालाले दिए चेतावनी, भने तपाईँ जेसुकै गर्नुहोस्, हामी हाम्रो रूपमा अगाडि अब बढ्छौँ। वामपन्थी सरकारले शक्तिको दुरुपयोग गर्दा संविधान कार्यान्वयनमा समस्या भएको झलनाथ खनालको टिप्पणी। संविधान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अमेरिकी राष्ट्रपति जो बाइडेनसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भयो भेटवार्ता। राजनीतिक नेतृत्वले धोका दिएको महसुस जनताले गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। नेपालको संविधान दिवसमा अमेरिकी विदेश मन्त्रीले पनि दिए शुभकामना। के भने त सम्पूर्ण जानकारी। विभिन्न शक्तिहरू संविधान विरुद्ध लागि परिरहेको माधव कुमार नेपालको भनाई। रविन्द्र मिश्रको उल्टो बाटो दिए 2047 साल संविधान सभाको शुभकामना। क्यानाडामा भारतीयहरूलाई आक्रमण हुन सक्ने भन्दै एडभाइजरी गरियो जारी। रत्न पार्कदेखि सूर्य विनायकसम्म द्रुत बस सेवा सञ्चालन। आजदेखि जाममा पनि नरोकिने। नेपालको संविधान निर्माण अमेरिका, दक्षिण अफ्रिका, फ्रान्स र भारतभन्दा पनि निकै महँगो। संविधान रक्षाका लागि वामपन्थी पार्टीहरूबीच एकताको पक्षमा उभिन् रामकुमारी झाँक्री। मधेस सरकारले मनाएन संविधान दिवस, आखिर किन? यसबारे पनि यसै भिडियोमा जानकारी। कोशी प्रदेशमा राप्रपा र नेकपा यसको समर्थन खोज्दै नेकपा एमाले। राजेन्द्र राई भन्छन्, गठबन्धनभन्दा बाहिर जाँदैनौ। राप्रपा नेपालले आज देशैभरि भीषण प्रदर्शन गर्दै डाक्टर बाबुराम भट्टराईलाई बाइपास गरेर प्रधानमन्त्री प्रचण्डले नेसपाका अध्यक्ष यादवलाई पार्टी एकताका लागि पत्रचार गरेपछि हङ्गामा। शिक्षकसँग तत्काल वार्ता गर्न नेकपा एमालेका सचेतक बर्तौलाको आग्रह। र काठमाडौँमा अमेरिकी दूतावास नजिकै निकै ठुलो बम विस्फोट। आखिर किन भयो त? यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, काठमाडौँ लगायत देशैभरि संविधान दिवस भव्य रूपले मनाइएको छ। यसैबीच काठमाडौँको सैनिक मञ्च टुँडेखेलमा संविधान दिवस भव्य रूपले मनाइएको हो। बुधबार बिहान टुँडेखेलमा भव्य समारोहका बीच सरकारले संविधान दिवस मनाइएको हो। दर्शकबिन, समारोहमा शान्तिको प्रतीक परेवा उडाइएको थियो। हेलिकप्टरबाट पुष्प वृष्टि, सुरक्षा निकायका समूहले कवाज र विभिन्न सांस्कृतिक समूहले झाँकी प्रदर्शन समेत गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसय प्रसाद यादव, प्रतिनिधि सभाका सदस्य सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, मन्त्रीहरू, सांसद, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायतका व्यक्तिहरू सहभागी भएर संविधान सभालाई भव्य रूपले मनाएका हुन्। यता संविधान दिवसमा नेपाल प्रहरी, सशस्त्र प्रहरीले मार्च पास गरेका हुन्। संविधान दिवस राष्ट्रिय दिवस 2080 को अवसरमा टुँडेखेलमा बुधबार आयोजित कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोलीले मार्च प्रस्तुत गरेको हो। दर्शकबिन, यता भने टिकापुर घटनाका 4 कैदी रिहाई भएका छन्।
टिकापुर घटनामा दोषी ठहर भई जेल सजाय भुक्तान गरिरहेका 4 जना कैदी बन्दी रिहाई भएका छन्। संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट बाँकी कैद मिनाहा भएपछि कैलाली जिल्ला कारागारमा रहेका 3 जना र पोखराको सुधार गृहमा रहेका 1 जना रिहाई भएका हुन्। विगत 8 वर्षदेखि कैद सजाय भुक्तान गरिरहेका कैलालीको जानकी गाउँपालिका 7 मतिपुरका हरिनारायण चौधरी, सोही गाउँपालिकाको लटक नियाका प्रदीप चौधरी र टिकापुर नगरपालिकाको ठारहापुरका वीरबहादुर चौधरीलाई रिहाई गरेको बताइएको छ। 8 प्रहरी र 1 नाबालक सहित 9 जनाको हत्या भएको, टिकापुर घटनामा कर्तव्य ज्यान मार्ने उद्योग र डाका चोरी मुद्दामा दोषी ठहर भएका 3 जना जन्मकैदको सजाय भुक्तान गरिरहेका थिए। दर्शक महानुभावहरू, हरिनारायण 5 भदौ 2072, दिलबहादुर 14 भदौ 2072 र प्रदीप 20 भदौ 2072मा पक्राउ परेका थिए। संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट बाँकी कैद मिनाहा भएपछि टिकापुर घटनाका 3 सहित विभिन्न मुद्दामा 9 जना कैदीबन्दीहरूलाई आज रिहाई गरिएको जिल्ला कारागार कैलालीका प्रमुख पदमराज तिमल सिन्हाले जानकारी दिएका छन्। कारागार प्रमुख तिमल सिन्हाका अनुसार रिहाई हुने अन्य कैदीबन्दी चोरी, अवैध हात हतियार, बहुविवाह र सभारी ज्यान मुद्दामा सजाय भोगिरहेका थिए। दर्शकबिन, यता भने नेपाल सरकारले संविधान दिवसलाई उत्सवको रूपमा मनाइरहँदा मधेस भने शान्त र उदास रहेको छ। मधेस केन्द्रित दलहरूमध्ये केही दलका स्थानीय नेताहरूले दिउँसो विरोधका कार्यक्रम गर्दैछन् त केही 8 वर्षदेखि अपुरो अधुरो भन्दै आलाप गरिरहेका छन्। मधेस प्रदेश सरकारले संविधान दिवस मनाउने निर्णय गरे तापनि जनता समाजवादी पार्टीबाट मुख्यमन्त्री रहेका सरोज कुमार यादवले भने सो कार्यक्रममा सहभागी नभएको देखिएको छ। मधेस केन्द्रित दलहरूले संविधान अपुरो अधुरो तथा मधेस विरोधी भनेर आलाप विवाद गरिरहे पनि समग्रमा उनीहरूलाई हाई सन्चो नै छ। कारण उनीहरूले पाउने सत्ता भत्ता सेवा सुविधा पाइ नै राखेका छन्। तर आम मधेसी जनता 2072 असोज 3लाई कालो दिनकै रूपमा मनाएर सम्झिरहेका छन्। राजनीतिक शास्त्रमा जनतालाई सबैभन्दा बिर्सने प्रणालीको रूपमा लिइन्छ। तर संविधान घोषणा भई काठमाडौँले उत्सव मनाइरहँदा वीरगञ्जका शत्रुधन पटेललाई सुरक्षाकर्मीले गोली हानी हत्या गरेको घटना मधेसले कसरी बिर्सन सक्छ भन्दै दर्शक महानुभावहरू त्यहाँ यो संविधानको विरोध गरिरहेको छ भने संविधान दिवस मनाइरहँदा मधेस शान्त र उदास बनेको छ। दर्शकबिन, यसैबीच यता शिक्षा विधेयक विरुद्ध देशभरका शिक्षकहरू काठमाडौँमा भीषण आन्दोलनमा उत्रिएका छन्। सङ्घीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानहरूमा असन्तुष्टि जनाउँदै देशभरका शिक्षकहरूले काठमाडौँमा भीषण प्रदर्शन गरेका छन्। नेपाल शिक्षक महासङ्घको आह्वानमा देशभरका विभिन्न ठाउँबाट काठमाडौँ आएका शिक्षकहरूले बुधबार प्रदर्शन गरेका हुन्। काठमाडौँको माइतीघर मण्डलामा सुरु भएको शिक्षकहरूको र्याली नयाँ बानेश्वर पुगेको छ। शिक्षा तथा विज्ञान प्राधिकरण मन्त्रालयका अनुसार देशभर 27,343 सामुदायिक विद्यालयमा स्थायी अस्थायी र राहत गरी 1,75,354 शिक्षक कार्यरत रहेका छन्। यस्तै सामुदायिक विद्यालयमा 53,82,600 विद्यार्थी रहेका छन्। उनीहरू विद्यालयको पढाइ बन्द गर्ने गरी काठमाडौँ पुगेका हुन्। अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षक अस्थायी अवधि गण तथा निवृत्त भरण शिक्षक बढुवा प्राध्यापक नियुक्त सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायत विषय सम्बोधन गर्न माग गरिएको छ। महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदीले देशभरका शिक्षकहरूलाई आन्दोलनमा भाग लिन काठमाडौँमा बोलाइएको समेत बताएका हुन्। केही शिक्षक आइसकेको र केही आउने क्रम जारी रहेको छ भन्दै दर्शक महानुभावहरू आज काठमाडौँमा भीषण आन्दोलन समेत गरेका छन्। यता शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि बानेश्वरमा धक्काल र तनावग्रस्त भएको समेत खबर बाहिरिएको छ। दर्शकबिन, आन्दोलनरत शिक्षक र प्रहरी बीच नयाँ बानेश्वरमा धक्कल र झडपको स्थिति सृजना भएको छ। सरकारले सदनमा दर्ता गरेको शिक्षा विधेयकको विरोध गर्दै देशभरबाट काठमाडौँ उत्रेका शिक्षकहरूले माइतीघर मण्डलादेखि नयाँ बानेश्वर लगायतका काठमाडौँभरि मार्चपास्ट गरेका थिए। नयाँ बानेश्वर स्थित एभरेस्ट होटल अगाडिबाट निषेधित क्षेत्र तोकिएको छ। मार्चपास्ट गर्दै शिक्षकहरू त्यहाँभन्दा अगाडि बढ्न खोजेपछि प्रहरीले रोक्ने क्रममा झडप भएको यसैबीच यता शिक्षक आन्दोलनका नाममा विद्यालय भोलि बन्द गरे काठमाडौँ महानगरपालिकाले कारबाही गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाले कुनै पनि निजी तथा सरकारी विद्यालयका शिक्षकहरूले शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरी कारबाही गर्ने चेतावनी दिएका हुन्। बुधबार महानगर
महानगरपालिकाले आन्दोलनका नाममा स्कुल बन्द गरेको भेटे कारबाही गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका प्रेस सहजकर्ता सुरेश बजगाईले जानकारी दिएका छन्। उनका अनुसार भदौ 3 गते संशोधन गरिएको शिक्षा नीतिमा सबै विद्यालयलाई राजनीतिबाट मुक्त गर्न शिक्षक तथा कर्मचारीलाई दलको सदस्य हुन बन्देज लगाउँदै काठमाडौँ महानगरपालिकाले शिक्षा ऐन संशोधन गरेको थियो। आन्दोलनका नाममा स्कुल बन्द गरेको पाइए शिक्षक र प्रधानाध्यापकहरूलाई कारबाही गरिने व्यवस्था समेत उल्लेख गरिएको थियो। उनले भने सोही कुरा कार्यान्वयन हुने हो भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले निकै कडा चेतावनी दिएका छन्। कतिपयले आफ्नो श्रीमती बिरामी हुँदा प्रयोग गरेको सरकारी गाडी प्रयोग गर्नेले शिक्षकहरूको दुःख नदेखेको भन्दै सामाजिक सञ्जालमा उनको कतिपय शिक्षकहरूले चर्को आलोचना समेत गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? हाम्रो कमेन्ट बक्समा गई कमेन्ट गरी प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शिक्षक आन्दोलनले अगाडि सारेका न्यायोचित माग सम्बोधन गरिनुपर्ने बताएका छन्। साथै उनले समस्याको तत्काल समाधान खोजेर विद्यालय सुचारू गर्न पनि आग्रह गरेका छन्। शिक्षक आन्दोलनले अगाडि सारेका न्यायोचित माग सम्बोधन गरिनुपर्दछ। वर्षौंपछि निर्माण हुँदै गरेको सङ्घीय शिक्षा ऐन मार्फत वर्षौंदेखि अल्झिएका समस्याहरूको हल खोज्नै पर्दछ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हामी लोकतान्त्रिक राज्य प्रणालीमा छौँ। एक व्यक्ति मात्रको आवाज पनि सुन्ने कर्तव्य राज्यको हुन्छ भन्ने लोकतान्त्रिक राज्यले लाखौं शिक्षकहरूको आवाज सुन्न र भावना बुझ्न ढिलाइ गर्नु नहुने विश्वप्रकाश शर्माले बताएका छन्। शिक्षकहरूको आत्मसम्मान अभिवृद्धि गर्न कर्तव्य राज्यको भएको उनले बताउँदै प्रत्येक शिक्षकहरूको आत्मसम्मानमा अभिवृद्धि गर्ने गराउने कर्तव्य राज्यको हो भन्ने, प्रत्येक विद्यार्थीहरूको शैक्षिक भविष्यमा नकारात्मक असर पर्न नदिने अभिभावकत्व शिक्षकहरूले प्रदान गर्ने दायित्व हो उनले भनेका छन्। अन्ततः संवाद मार्फत तत्काल समाधान खोजेर विद्यालय अविलम्ब सुचारू गर्न र गराउन सरकार र शिक्षक नेतृत्वलाई अपिल गर्दछु उनले बताएका हुन्। सङ्घीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासङ्घले आजदेखि काठमाडौँको माइतीघर मण्डलमा धरना तथा भीषण आन्दोलन सुरु गरेको छ। गत वर्षको तथ्याङ्क अनुसार हाल मुलुकभर 27,343 सामुदायिक विद्यालय छन् भने अस्थायी र राहत गरी 1,75,354 जना शिक्षक कार्यरत रहेका छन्। यस्तै सामुदायिक विद्यालयमा 53,82,000 विद्यार्थी रहेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई भेटेर असन्तुष्ट व्यक्त गर्दै थर्काएका छन्। मङ्गलबार इत्तर समूहका नेताहरूलाई बोलाएर बैठक गरेका शेखर कोइरालाले बैठकको भोलिपल्टै सभापति शेरबहादुर देउवालाई भेटेर आफ्नो पक्षको कुरा राखेका हुन्। देउवालाई भेटेर शेखर कोइरालाले भने, तपाईँ जेसुकै गर्नुहोस्, हामी हाम्रो रूपमा अगाडि बढ्छौँ समेत भनेको बुझिएको छ। कानुन मन्त्री धनराज गुरुङ र सह महामन्त्री जीवनराम परिवारलाई साथमा लिएर कोइराला देउवालाई भेट्न धुम्बराई पुगेका थिए। उनले पार्टी सञ्चालनदेखि सभापति भएपछि गरेका कामहरूको बारेमा सन्तुष्ट व्यक्त गरेका छन्। यसरी अगाडि पार्टी बढ्ने हो भन्दै उनले सच्चिन आग्रह गरेका थिए। कोइरालाले कोशी प्रदेश केन्द्रको सरकार सञ्चालनदेखि भातृ सङ्गठन र अन्य निर्णयमा असन्तुष्टि राखेको उनीसँगै भेटमा सहभागी एक नेताले बताएका छन्। बुधबार बिहान 11 बजे देउबा र कोइराला बीच करिब 45 मिनट कुराकानी भएको र दुवै खरो रूपमा प्रस्तुत भएको ती नेताले बताएका छन्। नेता कोइरालाले पार्टी सञ्चालनका क्रममा सभापतिले निरन्तर एकलौटी रूपमा निर्णय गर्दै जाँदा आफूहरू मौन भएर बसेकै कारण कमजोरी नसम्झिन पनि चेतावनी दिएको बुझिएको छ। तपाईँहरूले पार्टीमा एकपछि अर्को गर्दै विधान विपरीत कार्य गर्दै आउनुभयो। अहिले पनि सुनिएको कुरा छ, त्यो पनि रोकिएको छैन। कोइरालाले भने, यस्ता निर्णय गर्दा न त पार्टीभित्र छलफल हुन्छ न त कसैसँग सोधिन्छ। तपाईँको निर्णयले पार्टीभित्र सबैलाई सम्मान र न्यायोचित वातावरण हुन सक्दैन, कोइरालाको भनाइ उद्धृत गर्दै ती नेताले बताएका हुन्। उनले अहिले सभापतिको एकल निर्णयले पनि राष्ट्रिय राजनीतिमा पार्टीलाई नोक्सान भइरहेको बताएका थिए। उनले सरकार सञ्चालनका क्रममा माओवादीले एकपछि अर्को गल्ती गर्ने तर त्यसको बचाउ र अपजस नेपाली काङ्ग्रेसले बोकेर जवाब दिँदै हिँड्नु परेको समेत नेता कोइरालाले बताएका छन्। नेता कोइरालाले सरकारमा पठाउने मन्त्रीहरूको चयनमा पनि छलफल नगरिएको र मन्त्री भएपछि थाहा पाउनुपर्ने गुनासो आउनु निकै गलत भएको बताएका हुन्। दर्शकबिन यसैबीच यता एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री जगन्नाथ खनालले 2/3 मत प्राप्त वामपन्थी सरकारले शक्तिको नराम्रो दुरुपयोग गरेपछि मुलुक अस्थिरताको दुष्चक्रमा फँसेको आरोप लगाएका छन्। बुधबार संविधान दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै उनले
अस्थिरताको दुष्चक्रबाट अझैसम्म मुक्त हुन नसक्दा संविधान कार्यान्वयनमा समस्या आएको जिक्र गरेका छन्। संविधान जारी भएको 8 वर्ष पुरा भइसक्दा समेत त्यस बमोजिम नीति, योजना, कार्यक्रम र बजेट ठिक ढङ्गले लागू गर्न राजनीतिक दल र नेतृत्व असफल भएको उनले आरोप लगाएका छन्। संविधान बने पश्चात भएको पहिलो निर्वाचनमा वामपन्थीले 2/3 बहुमत प्राप्त गरेको थियो। त्यो 2/3 बहुमत वास्तवमा ठूलो शक्ति रहेको थियो। उनले भने त्यसको नराम्रो दुरुपयोग भएपछि अस्थिरताको दुष्चक्रमा मुलुक फस्यो। त्यो अस्थिरताबाट अझैसम्म मुक्त हुन नसकेको बताएका छन्। अस्थिरताबाट जोगाउनका लागि संविधान बमोजिम भूमि सुधार गरी कृषि क्रान्तिलाई अगाडि बढाउनु पर्ने उनले बताउँदै यस्तै अजिङ्गरले बेरे जस्तो देशलाई चारैतिरबाट भ्रष्टाचारले बेरेको भन्दै भ्रष्टाचार मुक्त गर्न सबै दलहरूले गम्भीर समीक्षा गर्न आवश्यक रहेको समेत झलना खनालको भनाइरहेको छ। दर्शक पनि यसैबीच यता संविधान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने बताएका हुन्। नेकपा एमालेले संविधान दिवसका अवसरमा आज नारायण चौरमा आयोजना गरेको विशेष कार्यक्रममा उनले संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति, सुरक्षा, सामाजिक न्याय, समानता र राष्ट्रिय एकता कायम गर्नुपर्ने बताएका छन्। अध्यक्ष ओलीले उपलब्धिलाई समाप्त पार्ने छिटफुट रूपमा प्रयास भइरहेको समेत बताएका छन्। कहीँ कतै हाम्रा उपलब्धिहरूलाई समाप्त पार्न खोज्ने अभिव्यक्ति क्रियाकलाप छिटफुट रूपमा हुने गरेको देखिएका छन्। उनले भने त्यस्ता क्रियाकलापहरूप्रति म दुखी व्यक्त गर्न चाहन्छु। राष्ट्रिय एकतालाई खलबल्याउने खालका कुरा सकारात्मक हुनै सक्दैनन्। अध्यक्ष ओलीले देशको उन्नति तथा जनताको एकताका लागि विभाजनकारी प्रवृत्ति र जनतामा फाटो ल्याउने प्रवृत्ति, राष्ट्रिय एकतामा खलल पुर्याउने प्रवृत्ति, कुनै पनि राजनीतिक मतभावको हिसाबले गरिने त्यस्ता खालका प्राकृतिक क्रियाकलाप पनि राष्ट्रिय एकताको पक्षमा नभएको उल्लेख गर्दै एकतालाई कमजोर पार्न नहुने केपी शर्मा ओलीले विचार व्यक्त गरेका छन्। नेपाली जनताले आफ्नो उद्देश्य बाटो बिर्सन नहुने र एकतालाई कमजोर हुन नदिने उनको रहिरहेको छ। अध्यक्ष ओलीले दिवसले एकताको सन्देश दिएको भन्दै आगामी वर्षमा दिवसलाई राष्ट्रिय स्तरमा मनाइने समेत बताएका छन्। दर्शक पनि यसैबीच यता अमेरिकी राष्ट्रपति जो बाइडेनसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भेटवार्ता भएको छ। संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा सहभागी हुन न्युयोर्क पुगेका विभिन्न देशका राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको सम्मानमा अमेरिकी राष्ट्रपतिले आयोजना गरेको रात्रिभोजको अवसरमा उनीहरूबीच संक्षिप्त भेटघाट भएको नेपाल स्थित नियोगले जनाएको छ। नियोगका अनुसार मंगलबार साँझ स्थानीय समयमा भेट भएको हो। मंगलबार नै न्युयोर्कमा प्रधानमन्त्री प्रचण्ड र श्रीलङ्का राष्ट्रपति रनिल विक्रमसिंघे बीच द्विपक्षीय भेटवार्ता भएको छ। भेटका क्रममा द्विपक्षीय सम्बन्ध र पारस्परिक हितसम्म सहयोगका विविध विषयमा छलफल भएको छ। यसका साथै हामी संयुक्त राष्ट्र सङ्घ लगायत क्षेत्रीय र बहुपक्षीय फोरमहरूमा पनि मिलेर काम गर्न सहमत भएका छौँ, प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। दर्शक पनि यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आम नागरिकले राजनीतिक नेतृत्वले धोका दिएको महसुस गरेको बताएका छन्। पार्टीको राजनीतिक दस्तावेजका लागि सुझाव लिन रोल्पा पुगेका उनले अहिलेको राजनीतिक नेतृत्व व्यवस्था परिवर्तनमा सफल देखिए पनि नागरिकको अवस्था बदल्न चुकेको बताएका छन्। जननिर्वाचित संविधान सभाद्वारा संविधान बनाइनु ऐतिहासिक थियो। जनताले हदैसम्मको सङ्घर्ष गरेर नयाँ संविधान बनाएको 8 वर्ष पुरा सकेको छ। तर मुलुकको बागडोर सम्हालेको केही अहिलेको सम्पूर्ण प्रमुख नेतृत्व व्यवस्था परिवर्तनमा सफल भए पनि जनताको अवस्था परिवर्तनमा चुकेको उनले बताएका छन्। उनले भने म आज विगत 3 दशकको राजनीतिक उतार चढावमा सबैभन्दा पीडा भोगेको रोल्पामा छु। जनताले राजनीतिक नेतृत्वले धोका दिएको महसुस गरेका छन्। सभापति रवि लामिछानेले जनताले समृद्धिको ढोका खोजिरहेको बताउँदै नागरिकले संविधान साधन हो, साध्य होइन भनेर बुझेको पनि लामिछानेले बताएका छन्। संविधान आफैमा गतिशील दस्तावेज हो। हाम्रो संविधानमा धेरैले सबल र उन्नत लोकतान्त्रिक पक्षहरू पाए पनि केही संरचनागत व्यवस्थाहरूले राज्यलाई बोझिलो बनाएको छ। संविधान स्वयंले नै लोकतान्त्रिक प्रक्रियाद्वारा संशोधनको बाटो खुल्ला गरेको। अन्ततः लोकतान्त्रिक व्यवस्थाको सदुपयोग गर्दै हाम्रो संविधान देश र जनतालाई समृद्धको बाटोमा अगाडि लैजाने साधन बनोस्। हामी सबैलाई संविधान दिवसको हार्दिक शुभकामना भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शुभकामना दिएका हुन्।
दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता रविन्द्र मिश्राले 2047 सालको संविधानका लागि शुभकामना दिएका छन्। 2072 असोज 3 गते संविधान जारी भएको अवसरमा देशैभरि हर्षोल्लासपूर्वक संविधान दिवस मनाइरहँदा मिश्राले भने परिमार्जित शहीदको 2047 सालको संविधानको शुभकामना दिँदै राजाको फोटो पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालमा पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो समेत राख्दै मिश्रले भनेका छन्, नव समझदारी र परिमार्जन सहितको 2047 सालको संविधानका लागि मङ्गलबाई शुभकामना। अब समय आए जस्तो छ। जिम्मेवारी लिन र नेतृत्व दिन म तयार छु, तर जनताको इच्छा हुनुपर्दछ। शिला खोजेर जसरी खोज्दा त प्रचण्डका अनुयायीहरूलाई केही भेटाउन हम्मे परिरहेको छ, जबकि उनीहरू राजसंस्थाभन्दा 1000 गुणा बढी भ्रष्ट पापी अपराधी राष्ट्र र भावी पुस्ता घातीहरूको ज्यान फालेर आलोचनात्मकको बचाउ गर्दछन्। उनले भने यो देशमा राजाको सक्रिय शासन कसैले खोजेको छैन, तर यो देश ढिलो चाँडो भूराजनीतिक भूमरी र आन्तरिक द्वन्द्वमा फस्ने प्रबल सम्भावना छ। इमान र ज्ञानका लागि सम्मानित स्वर्गीय वरिष्ठ अधिवक्ता गणेश राज पौडेलले भने चाहिँ राजसंस्था अँध्यारोमा बाल्ने टार्च लाइट हो। मैले मेरा पुस्तामा कुशासन संस्था भन्ने शब्दावली प्रयोग गरेको छु। देशको सार्वभौम सत्ता, अखण्डता, शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मानमा बढ्दै गएको खतरा आजको दिनमा पनि कसैले न्यूनीकरण गर्न सक्छ भने त्यो राजसंस्था नै हो। त्यसैले उनले भनेका छन्, अब राजनीतिक दल र जनताबीच नवीन समझदारीमा पुग्न जति ढिलो गर्छु त्यति छिटो यो देश भणखालोमा पर्नेछ। उनले भने माओवादी पार्टी भोलि रहला तर 2046 सालपछिको नेपालको सबैभन्दा सफल नेता प्रचण्ड हुन्। प्रचण्ड देशभन्दा विचारलाई माथि राख्ने धनी ज्ञानी मानी नागरिक, समाज, मिडिया, राजनीतिक पार्टी, राजनीतिकर्मी सबैलाई घिसारेर आफ्नो पुच्छर बनाइसकेका छन्। उनले भने जसले जति नै अग्रगमनको फुर्ती लगाए पनि देश अहिले प्रचण्ड पटमा हिँडिरहेको छ, जसले कुनै हालतमा यो देश र भावी पुस्ताको हित गर्ने छैन भन्दै उनले 2046 सालको संविधान सभाको लागि शुभकामना दिएका छन्। दर्शकबिन यसैबीच यता क्यानाडामा भारतीयहरूलाई आक्रमण हुन सक्ने भन्दै एडभाइजरी जारी गरिएको छ। भारतले क्यानाडामा रहेका आफ्ना नागरिकहरूमाथि आक्रमण हुन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। दुई देशबीचको विवाद बढ्दै गएपछि हिजो मङ्गलबार क्यानाडाले भारतमा यात्रा गर्दा सावधानी अपनाउन ट्राभल एडभाइजरी जारी गरेको थियो। आज बुधबार भारतीय विदेश मन्त्रालयले पनि सूचना जारी गरेर क्यानाडामा बढ्दो भारत विरोधी गतिविधि र घृणित अपराध तथा आपराधिक हिंसालाई ध्यानमा राख्दै अत्यन्तै सावधानी अपनाउन आग्रह गरेको छ। क्यानाडामा रहेका भारतीय कूटनीतिज्ञ र भारतीय समुदायका वर्गलाई लक्षित गरेर विभिन्न प्रकारका आक्रमण भइरहेको भारतीयको दाबी रहेको छ। क्यानाडामा भइरहेको भारत विरोधी आन्दोलन र एजेन्डाप्रति भारतीय विदेश मन्त्रालयले खेद प्रकट गरेको छ। क्यानाडामा एकजना सिख नेताको हत्यामा भारतीय सरकारकै हात रहेको प्रधानमन्त्री जस्टिन ट्रुडेले बताएपछि दुई देशबीच तनाव बढेको छ। दुवै देशले एकजना उच्च कूटनीतिक अधिकारीहरूलाई देश निकाला गर्ने निर्णय समेत गरिसकेका छन्। दर्शक महानुभावहरू, यति बेला क्यानाडामा भारतीयहरूलाई निकै आक्रमण गरिएका खबरहरू बाहिरिएको समेत छ। दर्शकबिन यसैबीच यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको सहकार्यमा आजदेखि काठमाडौँको रत्नपार्कदेखि भक्तपुरको सूर्य विनायकसम्म द्रुत बस सेवा सञ्चालनमा आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आज रत्नपार्कको शान्ति भाटिकामा उक्त बस सेवाको शुभारम्भ गरेका हुन्। उक्त बसको लागि डेडिकेटेड लेनको व्यवस्था गरिएको छ। बिहीबारदेखि कार्यालय समयमा बिहान 9 बजेदेखि 11 अपराह्न 4 बजेदेखि 6 बजेसम्म द्रुत बस सेवा सञ्चालनमा आउने बताइएको छ। काठमाडौँ उपत्यकाको यातायात क्षेत्रमा सुधार ल्याउने उद्देश्यले द्रुत बस सेवा सञ्चालनमा ल्याइएको सरकारले जनाएको छ। रत्नपार्कदेखि सूर्य विनायकसम्म 13.4 किलोमिटर दूरी रहेको छ। निर्धारित समयका लागि 40 मिनट क्षमताका 25 वटा बस छुट्याइएको यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव रिजालले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यात्रा गर्दा सूर्य विनायकदेखि रत्नपार्कसम्म करिब 2 घण्टा लाग्दै आएको छ। द्रुत बस सेवा सञ्चालन भएपछि सो दूरीको यात्रा करिब 45 मिनटमा सीमित हुने बताइएको छ। रत्नपार्क, भद्रकाली, माइतीघर, बबरमहल, नयाँ बानेश्वर, शान्तिनगर, कोटेश्वर, जडीबुटी, कैसलटार, कट्टागर, चारदो बाटो, सूर्य विनायक लगायत 19 स्थानमा बस स्टप रहनेछन्। त्यहाँबाट उक्त बस चढ्न र ओर्लन सकिने समेत खबर आएको छ।
दर्शकबिन यसैबीच यता नेपालको संविधान निर्माण अमेरिका, दक्षिण अफ्रिका, फ्रान्स र भारतभन्दा पनि महँगो भएको खुलासा भएको छ। 8 वर्ष अघि जारी भएको नेपालको नयाँ संविधान निर्माणका लागि विभिन्न क्षेत्रबाट भएको खर्चबारे एकिङ विवरणहरू अझैसम्म सार्वजनिक नभए पनि यसलाई निर्माण लगायतका हिसाबमा कतिपयले विश्वकै सबैभन्दा महँगो मध्येको संविधान भन्ने गरेका छन्। विश्वकै सबैभन्दा महँगो मध्येको भनिएको नेपालको संविधान निर्माणका लागि लागेको समय अवधि पनि अन्य देशहरूको तुलनामा लामो रहेको थियो। विक्रम सम्वत 2064 साल चैत 28 गते भएको संविधान सभाको पहिलो चुनावबाट निर्वाचित जनप्रतिनिधिहरूको संस्थाले नेपालको संविधान बनाउन सुरु गरेर 2070 मङ्सिर 4 गते निर्वाचन दोस्रो संविधानको 2072 साल असोज 3 गते पुरा गरेको थियो। संविधान सभाको 2वटा निर्वाचन र संविधान सभाको खर्च करिब 29 अर्ब रुपियाँ जति भएको विभिन्न सरकारी निकायहरूको विवरणमा पाइएको छ। यसैले दर्शक महानुभावहरू नेपालको संविधान निर्माणमा अमेरिका, दक्षिण अफ्रिका, फ्रान्स र भारतभन्दा पनि महँगो भएको बताइएको छ। दर्शकबिन यसैबीच यता डाक्टर बाबुराम भट्टराईलाई बाइपास गरेर प्रधानमन्त्री प्रचण्डले नेसपाका अध्यक्ष यादवलाई पार्टी एकताका लागि पत्रचार गरेपछि यति बेला हङ्गामा मचिएको छ। नेकपा माओवादी केन्द्रले डाक्टर बाबुराम भट्टराईलाई बाइपास गरेर नेपाल समाजवादी पार्टीसँग पार्टी एकताका लागि पत्रचार गरेको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा प्रस्थान गर्नु अगाडि नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई बाइपास गरेर अर्का अध्यक्ष महेन्द्र राय यादवलाई पत्रचार गरेपछि नेसपाभित्र तरङ्ग पैदा भएको छ। पार्टी एकताका लागि भदौ 30 गतेको मिति राखेर अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले हस्ताक्षर गरी नेसपाका अध्यक्ष यादवलाई पत्र पठाएको हो। माओवादी केन्द्रको चुनाव चिन्हमा निर्वाचन चढेका यादव हाल खानेपानी मन्त्रीमा रहेका छन्। यस अगाडि पार्टी एकताका लागि माओवादी केन्द्रले अध्यक्ष कृष्ण बहादुर महराको नेतृत्वमा र नेसपाले गङ्गानारायण श्रेष्ठको संयोजकत्वमा वार्ता समिति गठन गरेको थियो। उपरोक्त सम्बन्धमा गत केही समय अगाडिदेखि नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीको बीचमा पार्टी एकताको लागि दुवै पक्षबीच वार्ता टोली बनाई संवाद हुँदै आइरहेको बताइएको छ। यति बेला डाक्टर बाबुराम भट्टराईलाई बाइपास गरेर प्रचण्डले नेसपाका अध्यक्ष यादवलाई पार्टी एकताको लागि पत्रचार गरेपछि डाक्टर बाबुराम भट्टराई झस्किएको खबर बाहिरिएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँको महाराजगञ्ज स्थित चोकैमा बम विस्फोट भएको छ। दर्शक महानुभावहरू यसैबीच यता काठमाडौँको अमेरिकी दूतावास नजिकै बम विस्फोट भएपछि यति बेला एमसिसी विरुद्ध विरोधीहरू चर्किएको आशंका गरिएको छ। केही बेर अघि शङ्कास्पद रूपमा फेला परेको वस्तु विस्फोट गर्ने क्रममा विस्फोट भएको बताइएको छ। महाराजगञ्ज चोकमै फेला परेको शङ्कास्पद वस्तु डिस्पोज गर्ने क्रममा विस्फोट भएको थियो। विस्फोट भएको क्षेत्रमा बाट नजिकै अमेरिकी दूतावास र प्रहरी चौकी समेत रहेको छ। दर्शक महानुभावहरू पछिल्लो समय नेत्रविक्रम चन्द विप्लवले एमसिसी खारेज गर्नुपर्ने अमेरिकी साम्राज्यवाद चाहिँदैन भन्दै चर्को आन्दोलन समेत उठाउँदै आएको छ। नेत्रविक्रम चन्द विप्लवले फेरि एमसिसी विरुद्ध दर्शक महानुभावहरू आन्दोलन गर्ने घोषणा गरेका छन्। यता शिक्षकसँग तत्काल वार्ता गर्न नेकपा एमालेका सचेतक महेश बर्तौलाले आग्रह गरेका छन्। राप्रपा नेपालले आज साँझ देशव्यापी रूपमा प्रदर्शन गर्ने घोषणा गरेको छ। दर्शकबिन कोशीमा राप्रपा र नेकपा यसको समर्थन नेकपा एमालेले खोजिरहेको छ भने राजेन्द्र राईले गठबन्धनभन्दा बाहिर म कुनै पनि हालतमा नजाने बताएका छन्। संविधान रक्षाका लागि वामपन्थी पार्टीहरूबीच एकताको पक्षमा रामकुमारी झाँक्रीले उभिनुपर्ने बताएकी हुन्। दर्शकबिन यसैबीच यता फेरि जलहरी प्रकरण चर्किएको छ। राष्ट्रपतिदेखि प्रधानमन्त्री कार्यालयसम्म हार गुहार भएको छ। हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरको गर्भगृहमा राखिएको जलहरीमा भएको भनिएको भ्रष्टाचारका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रक्रिया अगाडि बढाइरहेका बेला पशुपति क्षेत्र विकास कोषका अधिकारीहरूले यस विरुद्ध दौडधोप थालेका छन्। अख्तियारले पूर्वाग्रहीपूर्ण ढङ्गले मुद्दा दायर गर्ने तयारी गरेको जिकिर गर्दै कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको अगुवाईमा राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालयसम्म निवेदन परेको छ। थापाले नै सत्य तथा छानबिनको माग गर्दै मङ्गलबार राष्ट्रपति कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सांसद सचिवालय समितिमा निवेदन दिएका छन्। थापाले संवैधानिक निकायबाट भएको छानबिनलाई चुनौती दिँदै राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालयले सांसद सचिवालयसम्म निवेदन दिएका हुन्। निवेदनमा उक्त जलहरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष
प्रत्यक्ष निर्देशनमा राखिएको र यसमा कुनै कमजोरी नभएको जिकिर गरिएको छ। निवेदनमा पशुपतिको गर्भगृहमा रहेको शिवलिङ्गमा विक्रम सम्बन्ध 1838मा राणाबहादुर शाहको पालामा चाँदीको जलहरी स्थापित भएको र उक्त चाँदीको जलहरी पछि 2024 सालमा मर्मत गरिएको उल्लेख गरिएको छ। शिवलिङ्गको पिठिकामा राखिएको चाँदीको जलहरीमा धेरै फाटे र दैनिक पञ्चमृत पूजा गर्दा उक्त पदार्थ छिर्न गई गर्भगृह नै गन्ध आउने भएपछि चाँदीको एकभन्दा माथि 2077 सालको शिवरात्रि ताका सुनको जलहरी स्थापना गरिएको निवेदनमा उल्लेख गरिएको छ। दर्शकबिन, पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गरेको भनेर जलहरीमा भ्रष्टाचार गरेको भनेर सांसदमा निकै ठुलो हङ्गामा मचिएको थियो। दर्शकबिन, यसैबीच यता भने संविधान संशोधन गर्न हतार गर्न नहुने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन गर्न हतार गर्नुपर्ने अवस्था नभएको बताएका छन्। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको स्मृतिमा नेकपा एमालेद्वारा हिजो आयोजित सुभाष चन्द्र र संविधान विषयक प्रवचन कार्यक्रममा उनले नेपाली जनताभन्दा पनि बाह्य शक्तिको चलखेल देखिएकाले तत्काल संविधान संशोधन गरिहाल्नु पर्ने अवस्था नरहेको बताएका छन्। गम्भीरताभन्दा बढी भावना, आफ्नै विचारभन्दा प्रयोजित कुराहरूबाट दबाब दिने प्रवृत्ति र अनेक खालका बेठिक उद्देश्य देखिएकाले तत्काल समुचित ढङ्गले संविधान संशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न फेरि गम्भीर रहेको बताएका छन्। त्यसकारण यसका कुनै हतारो नै गरिहाल्नुपर्ने अवस्था पनि छैन। उनले भने बडो दुःखले बलिदानीपूर्ण लामो सङ्घर्षपछि हामीले आफैले निर्माण गरेको संविधान सबैले मान्नुपर्ने अध्यक्ष ओलीको भनाइरहेको छ। उनले संविधान सर्वस्वीकार्य बनोस् भनेर 2 पटक संशोधन गरिएको भन्दै अहिले पनि व्यावहारिक बनाउनका लागि आवश्यक अनुसार संशोधन गर्न सकिने धारणा गरेका छन्। आधारभूत गुणमा कतै खोट नभएको व्यक्ति सुभाष चन्द्र नेमाङ रहेको भन्दै उनले अवसर र जिम्मेवारी पाउँदा सफलतापूर्वक काम गरेको उल्लेख गरेका छन्। नेमाङले पुनर्स्थापित प्रतिनिधि सभाको सभामुखको भूमिका असाधारण रूपले खेलेको भन्दै सोही सांसदले थुप्रै युगान्तकारी निर्णय गरेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले कार्यालय पुगेर झलनाथ खनालले पार्टी एकबद्ध गर्नेछौँ भनेर घोषणा गरेपछि नेकपा यसमा निकै ठुलो भाँडभैलो मचिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्ट आन्दोलन एक हुनुको विकल्प नभएको बताउँदै मङ्गलबार नेकपा एमाले केन्द्रीय कार्यालय चासल पुगेका नेता खनालले कार्यकर्तामा समेत एकताको भावना विकास भइरहेको दावी गरेका छन्। नेकपा एमालेबाट विभाजित भई नयाँ पार्टी गठन गरेपछि पहिलोपटक च्यासल पुगेका नेता झलनाथ खनालले सोही वैचारिक नीति र कार्यदिशाका आधारमा कम्युनिस्टहरूको बीचमा एकता हुने समेत उनले बताएका छन्। यसैबीच उनले भने भोलि हामी यो पार्टी एकबद्ध गर्दछौँ। यो पार्टी एकबद्धता हुन्छ, एक नहुनुका केही कारण छन्, त्यो हुन्छ। उनले भने सोही वैचारिक नीति र कार्यदिशाका आधारमा कम्युनिस्टहरू बीचको एकता हुन्छ भन्ने बिस्तारै निर्माण हुन्छ। आम कार्यकर्ताको भावना विकास गरिरहेको छ। कम्युनिस्ट आन्दोलन एक नम्बर, एक दिन एकता हुनुको विकल्प छैन। साथै उनले नेकपा एमाले पार्टी विभाजनपछि सोमबार पहिलोपटक औपचारिक कार्यक्रममा निम्ता गरेकोमा धन्यवाद समेत दिएका छन्। नेकपा एमाले आज यो कार्यक्रममा मलाई निम्ता गर्यो, यो पहिलो नै हो। म नेकपा एमालेलाई निम्ता गरेकोमा धन्यवाद दिन चाहन्छु। नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट मैले आज एउटा मन्तव्य दिने अवसर जुटाइदिएको, त्यसका लागि धन्यवाद, झलनाथ खनालले भनेका छन्। अन्ततः नेकपा एमालेसँग सहकार्य र पार्टी एकता गराउने झलनाथ खनालले बताएका छन्। दर्शकबिन, यसैबीच माधव कुमार नेपालको पार्टीमा केहीलाई जिम्मेवारीको खातै दिइएको छ भन्दै माधव कुमार नेपालको चरको आरोप भएको छ भने केहीलाई पुरपुरोमा हात भन्दै झलनाथ खनाल लगायतका नेताहरूले निकै चरको विरोध माधव कुमार नेपालको गरेका छन्। दर्शकबिन, यसैबीच यता कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत छेन सोङले शिष्टाचार भेटवार्ता गरेका छन्। हिजो रक्षा मन्त्रालयमा भएको भेटवार्ताका क्रममा कार्यवाहक प्रधानमन्त्री खड्काले नेपाल र चीनबीच सदियौँ पुरानो द्विपक्षीय समुद्र सम्बन्ध रहेको उल्लेख गर्दै एक चीन नीतिप्रति नेपाल सधैँ प्रतिबद्ध रहेको र नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालको आर्थिक एवं पूर्वाधार विकासमा चीनले गर्दै
भएको सहयोगका लागि आभार व्यक्त गर्दै साथै उनले प्रधानमन्त्रीको आगामी साता हुने चीन भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउने विश्वास व्यक्त समेत गरेका छन्। सो अवसरमा राजदूत छोङसोङले प्रधानमन्त्रीको आसन्न भ्रमणलाई चीन सरकारले उच्च प्राथमिकता दिएको बताउँदै साथै दुई देशबीच उच्चस्तरीय भ्रमण निरन्तर हुनुपर्ने कुरामा जोड दिँदै चीनको लिहान्जी सहरमा आगामी अक्टोबरमा आयोजना हुने द थर्ड ट्रान्स हिमालयन फोरम फर इन्टरनेसनल कोअपरेसन कार्यक्रममा रक्षा मन्त्रीको सहभागिताका लागि चिनिया परराष्ट्र मन्त्रालयको तर्फबाट पठाइएको निमन्त्रणा समेत हस्तान्तरण गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षा मन्त्रालयले आह्वान गरेको वार्ता शिक्षकले बहिष्कार गरेका छन्। आजबाट देशभरका सम्पूर्ण विद्यालयहरू बन्द भएका छन्। यता भने गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घले विद्यालय शिक्षा विधेयक स्थानीय तहलाई मान्ने नभएको बताएका छन्। गाउँपालिकाका राष्ट्रिय महासङ्घ तथा नेपाल नगरपालिका सङ्घले सरकारले संसदमा पेश गरेको विद्यालय सम्बन्धी शिक्षा विधेयक 2080 स्थानीय तहको अधिकार विपरीत भएको भन्दै अस्वीकार गर्ने जनाएको हो। महासङ्घका कार्यवाहक अध्यक्ष लक्ष्मण बहादुर शाही र सङ्घका महासचिव नरुलाल चौधरीले संयुक्त विज्ञप्ति जारी गर्दै संघीयता र संविधानको मर्म विपरीत विधेयक आएको भन्दै अमान्य हुने चेतावनी दिएका छन्। संविधानको धारा 8 अनुसार स्थानीय तहको एकल अधिकारमा आधारभूत र माध्यमिक शिक्षा पर्ने उल्लेख गर्दै उनीहरूले विधेयकले स्थानीय तहको अधिकार खोज्ने गरेको समेत दावी गरेका छन्। सरकारले सङ्घीय शिक्षा ऐन अविलम्ब तर्जुमा गर्नुपर्ने र उनीहरूले उल्लेख गरेका छन्। खारेज भइसकेका जिल्ला शिक्षा कार्यालय शिक्षा विभाग बिउताउने कुरा संहिता विपरीत भएको उनीहरूको ठहर भएको छ। संविधान र संहिता विपरीत विद्यालय शिक्षालाई पुनः केन्द्रीकृत गर्नु मनसायले स्थानीय सरकारको अधिकारमा अंकुश लगाउने गरी ल्याउन खोजिएको विद्यालय शिक्षा ऐन स्थानीय सरकारका लागि मान्य नहुने बेहोरामा समयमा नै स्पष्ट पार्न चाहने उनीहरूले बताएका छन्। आधारभूत र माध्यमिक शिक्षाबारे स्थानीय तह नै कानुन बनाएर सञ्चालन गर्ने विषयमा ध्यान दिनुपर्ने बताइएको छ। दर्शकबिन, यसैबीच नेपाल शिक्षक महासङ्घले आजदेखि अनिश्चितकालीन विद्यालय बन्द गर्ने विषयप्रति गम्भीर ध्यान आकर्षण भएको भन्दै बालबालिकाको पठन पाठन पढाउने मौलिक हकलाई कुण्ठित नगर्न पनि महासङ्घले आग्रह गरेको बुझिएको छ। यता शिक्षा मन्त्रालयले आह्वान गरेको वार्ता शिक्षकद्वारा बहिष्कार भएको छ। आजदेखि शिक्षा तथा विद्यालयहरू सबै बन्द तथा ठप्प हुने भएको छन्। दर्शकबिन, यसैबीच सरकारको विकल्प खोज्नुपर्ने शेखर कोइराला गुटको निष्कर्ष भएको छ। सभापति शेरबहादुर देउवालाई समेत भेटेर छलफल गर्ने बताइएको हो। काङ्ग्रेस उपसभापति तथा सरकारका कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ समेत सहभागी गुट भेलाले अहिलेको सरकारले काम गर्न नसकेको निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला समूहको गुट भेलाले अहिलेको सरकारको विकल्प खोज्नुपर्ने निष्कर्ष निकालेको छ। लामो समयदेखि शेखर कोइराला र महामन्त्री गगन थापाको आपसी द्वन्द्वका कारण बस्न नसकेको शेखर कोइराला गुटको भेला मंगलबार बालुवाटार स्थित कोइरालाको सम्पर्क कार्यालयमा बसेको थियो। काङ्ग्रेस उपसभापति तथा सरकारका कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ समेत सहभागी गुट भेलाले अहिलेको सरकारले काम गर्न नसकेको निष्कर्ष निकालेको हो। भेलाले अहिलेको सरकारले काम चित्त बुझाउने खालको नभएकाले आगामी केन्द्रीय समिति बैठकमा यसबारे छलफल गर्ने निष्कर्ष निकालेको भेलामा सहभागी केन्द्रीय सदस्य सञ्जय कुमार गौतमले जानकारी दिएका छन्। उनले भने सरकारको कामबारे हामीलाई चित्त बुझेको छैन। हाम्रो पार्टीको प्रधानमन्त्री नभएर पनि यो सरकार हाम्रो पार्टीको समर्थनमा बनेको छ। यसरी काम गर्न नसक्ने सरकारलाई समर्थन गरिरहने कि नसक्ने उनले बताएका छन्। सरकारलाई समर्थन गरिरहने यसको विकल्प खोज्नुपर्छ भन्ने विषयमा पनि छलफल भएको छ। यसैबीच बैठकमा कोशी सरकारको विषयले राजनीतिक रूपमा पनि अप्ठ्यारो पारेको छ। संवैधानिक र संस्थागत रूपमा पनि अप्ठ्यारो पारेको छ। नयाँ ढङ्गले सोच्नुपर्ने बताइएको छ। यसबारेमा शेखर कोइराला समूहका शीर्ष नेताहरूले पार्टी सभापति शेरबहादुर देउवासँग छलफल गर्ने भएका छन्। हिजो बसेको उत्तरपक्षीयको भेलाले परिस्थिति ढुक्क भएर बस्न मिल्ने खालको नभएको सभापतिसँग वार्ता गर्ने निर्णय गरिएको पनि उनीहरूले जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता माइक्रो लेभलमा गएर नेपाल राष्ट्र बैङ्कले पुँजी बजारको माइक्रो म्यानेजमेन्ट गर्दा पुँजी बजार नेप्सेले गति लिन नसकेको निष्कर्ष निकालिएको छ। राष्ट्र बैङ्कको माइक्रो म्यानेजमेन्टले पुँजी बजारमा समस्या आएको बताइएको छ। राष्ट्र बैङ्कले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिदेखि नेपाली पुँजी बजार सम्बन्धी लिएको कडाई नीतिले बजारमाथि उठ्न नसकेको बताइएको हो। 3200 को बिन्दुमा पुगेको नेप्से परिसूचक राष्ट्र बैङ्कले पुँजी बजारको माइक्रो म्यानेजमेन्ट गर्न खोज्दा बजारमा निरन्तर रूपमा गिरावट आएको छ। विगत 2 वर्षदेखि निरन्तर रूपमा राष्ट्र बैङ्क पुँजी बजार प्रति नकारात्मक देखिँदा पुँजी बजार लगानीकर्ता मारमा परेका छन्। पुँजी बजार लगानीकर्ताहरूले सरकार र नेपाल राष्ट्र बैङ्कको अस्थिर नीतिको कारण मनोबल कमजोर भएको बताउँदै आएको छ। राष्ट्र बैङ्कले कोभिड-19 महामारीबाट मानव जीवन र आर्थिक गतिविधि प्रभावित भइरहेको भन्दै आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति मार्फत अर्थतन्त्रमा महामारीको असर न्यूनीकरण गर्न अवलम्ब गर्ने शेयर बजारलाई कडाई गरेको बताइएको थियो। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिले मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 4.12 को नीति ल्याएको थियो। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा 4 करोड सीमा हटाए पनि 12 करोडको सीमा कायमै राखेको भन्दै चर्को आलोचना समेत भएको छ। राष्ट्र बैङ्कको माइक्रो म्यानेजमेन्टले पुँजी बजारमा समस्या भएको बताइएको छ। दर्शकबिन यता नेप्से परिसूचक दोहोरो अङ्कले हिजो वृद्धि भएको छ, तर नेप्सेमा उतार चढाव भने जारी नै रहेको छ। दर्शकबिन यसैबीच यता मोहन जङ थापाले रासपामा जवाब बुझाएका छन्। निष्पक्ष छानबिन हुनेमा पार्टीभित्रै आशंका बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन जङ थापाले तत्कालीन सांसद ढाका कुमार श्रेष्ठलाई मन्त्री बनाउन 3 करोड मागेको आरोपबारे पार्टीमा जवाब पठाएका छन्। थापाले पार्टीको अनुशासन तथा आचरण समितिलाई जवाब पठाएका हुन्। श्रेष्ठले केही दिन अघि रासपामा सभापति रवि लामिछानेको कोर टिमका सदस्य थापाले आफूलाई रकम मागेको खुलासा गरेका थिए। कोर टिमलाई दिनका लागि भन्दै व्यवसायी दुर्गा प्रसाईसँग रकम मागेको अडियो सार्वजनिक भएपछि रासपाले श्रेष्ठलाई कारबाही गरेको थियो। मोहन जङ थापाले पार्टीमा बुझाएको जवाबबारे निष्पक्ष छानबिन हुनेमा भने रासपाभित्रै आशंका उत्पन्न भएको छ। पार्टीभित्रको प्रकरण भएकाले सरकारी निकायबाट नै छानबिन भए विश्वसनीय हुने बताउँछन्। रासपाका सांसद मनिष झा भने उनले पार्टीको अनुशासन तथा आचरण समितिले गरेको छानबिनमाथि सार्वजनिक रूपमा प्रश्न उठ्न सक्ने भन्दै राज्य निकायले नै छानबिन गर्दा राम्रो हुने समेत बताएका छन्। पार्टीको अनुशासन तथा आचरण समितिका संयोजक भरतमणि देवकोटाले भने थापाको स्पष्टीकरणको जवाब थप प्राप्त भएको र अब छानबिन प्रक्रिया अगाडि बढ्ने समेत बताइएको छ। मोहन जङ थापाले रासपामा जवाब बुझाएका छन् भने निष्पक्ष छानबिन हुनेमै पार्टीभित्रै आशंका रहेको देखिएको छ।